तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, यस्ता धेरै मानिसहरू छन् जसलाई बिहान एक कप कफी नपिकन आफ्नो दिनको सुरुवात गर्न मन लाग्दैन। अनुसन्धानहरूमा सही तरिकाले बनाइएको कफी र पिउने मात्रा पनि सही भयो भने कफी स्वास्थ्यको लागि राम्रो भएको तथ्य पत्ता लागेको छ। साथीभाइसँग भेट भएर घन्टौँ कफी पिउँदै गफगाफ गर्ने चलन आजकल ठुला सहरमा मात्र होइन, साना सहर र गाउँमा पनि सुरु भएको छ। आज 17औं राष्ट्रिय कफी दिवस। तपाईँ हाम्रो जीवनशैली बनिसकेको कफी र यसको स्वदेशमै उत्पादनबारे आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निम्ति आएका छौँ चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराई। भट्टराईजी, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै हजुर। बिहान के गरेर बिहानीको सुरुवात गर्नुहुन्छ? आज त कफी डे। आज कफी डे। आज तपाईँलाई शुभकामना पनि छ कफी। एकदम धन्यवाद हजुरहरूलाई पनि। एउटा कफी आज चाहिँ हिजोदेखि चाहिँ हामी यो कफी दिवसको मनाउने एउटा प्रोग्राम सेटिङमा थियौँ र आज बिहानैदेखि पनि यो इन्भिटेसन कसको कहाँ पुग्यो के भयो भन्ने भेरिफिकेसनमै थिएँ म, र त्यो सिद्धाएर म यहाँ आएको हजुर। भनेको आज भव्य कार्यक्रम गर्दै हुनुहुन्छ? भव्य राम्रै कफी विभिन्न जिल्लाबाट किसानहरू बोलाएर प्रमुख अतिथि माननीय कृषि मन्त्रीज्यूलाई बोलाएर विभिन्न सचिवहरूलाई बोलाएर राम्रो कार्यक्रम छ आज। भव्य भनौँ। अलिकति नेपालमा कफी कसरी भित्रियो? कफी मात्रै भित्रिएन, कफी संस्कृति पनि अहिले त एउटा कफी संस्कृतिको रूपमा आइसकेको छ कफी। यसको बारेमा बताइदिनुहोस् न। हो, यो नेपालमा कफी वास्तवमा विश्वमा कफी दुई जातका कफीहरू उत्पादन गर्ने परिपाटी चलेको छ र इथियोपियाबाट जो अरबिका र अरबिका छ भने कङ्गोबाट चाहिँ रोबस्टा जातको कफीहरू विश्वमा अहिले प्रचलनमा आएका छन् र नेपालमा उत्पादन गर्ने अरबिका कफी जो इथियोपियामा ओरिजिन प्लेस हो र यसको चाहिँ वास्तवमा नेपालमा यो कफी खेती गर्नकै लागि इन्ट्रोड्युस भएको हो कि होइन भन्नेमा चाहिँ क्वेसन मार्क छ। तर पनि गुल्मीको आँपचौरमा भारतबाट लाउरे जो हिरा बहादुर भन्नेलाई उहाँले चाहिँ ल्याएर लगाएको परिप्रेक्ष्यमा इतिहासमा देखिन्छ। तर उहाँले त्यो रियलमा कफी खेती गर्नको लागि ल्याउनु भएको हो कि या भुछिया रोक्नको लागि ल्याउनु भएको भन्नेमा चाहिँ अहिले अलिकति विवाद छ। तर पनि हामी चाहिँ गुल्मीको आँपचौरबाट एकजना इन्डियाबाट आएर हिराबहादुरले ल्याएर चाहिँ कफी प्रचलनमा ल्याएको भन्ने सुरुवात चाहिँ त्यहाँबाट भएको इतिहासले देखाउँछ। यो चाहिँ नेपालको इतिहास। नेपालको इतिहास। अब तपाईँ कफी विकास बोर्डमा हुनुहुन्छ, अलिकति विश्व इतिहास पनि होला कफीको, त्यो पनि बताइदिनुहोस् न, अलिक रोचक होला। होइन, विश्व इतिहास वास्तवमा यो के छ भने हो अब कफीको ओरिजिन यस्तै वाइल्ड कल्टिभार्सबाटै सुरु भएको हो र यो विभिन्न इथियोपियाको जङ्गलबाट सुरु भएको भेटिएको र सुरु भएको भन्ने इतिहास देखिन्छ। तर पनि त्यो इतिहासमा गर्दा गर्दै टेस्टिङको हिसाबले र कफीको कल्चरको हिसाबले र फेरि यो के भयो भने पेय पदार्थमा लोकप्रिय भएको। हामी त हिस्ट्रीमा कसरी यो स्टार्टिङ भयो भन्दा पनि अलिकति वाइल्ड कल्टिभार्सहरूलाई चाहिँ एउटा इथियोपियाको जङ्गलबाट सुरुवात भएको हो र त्यसै हुँदै हुँदै त्यसलाई चाहिँ टेस्टिङ गर्दै आउँदै खानेको एउटा रोचक भन्दा यो के भयो भने विश्व बजारमा विश्वमा अहिले चाहिँ कफी अत्यन्तै पोटेन्सियल मार्केट प्रमोसनको हिसाबले त अत्यन्तै पोटेन्सियल पेय पदार्थको रूपमा अहिले गएको छ र अर्को कुरो सँगसँगै इन्कम जेनेरेसन र पोभर्टी रिडक्सनलाई पनि र इम्प्लोइमेन्ट जेनेरेसनलाई पनि यो नेपालमा मात्र होइन कि विश्वमा युथहरूलाई समेत खपत गर्ने हिसाबले चाहिँ यसले चाहिँ मार्केट लिएको छ। मार्केट इन द सेन्स पिउनको मात्र नभएर कि इन्कम जेनेरेसन र इम्प्लोइमेन्ट जेनेरेसनलाई पनि युथहरूलाई कसरी यसमा हामीले चाहिँ इन्भल्भ गराउने भनेर चाहिँ विश्व बजारमै यो अहिले गएको छ। कारण के छ भने यसको भ्यालु चेनमा कस्तो छ भन्दा क्याफे सञ्चालनदेखि कप टु जो सिड टु कपसम्म हामी जाँदाखेरि विभिन्न लेयरका मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ र जो खेती गर्नमा जसरी हामीले अरू खेती गर्दाखेरि माटोमा धुलोमा लाएर पनि राख्नुपर्छ भन्ने जस्तो जो मेन्टालिटी छ नि, यो कफीमा चाहिँ टाई सुट लाएर राम्रो टिपटप भएर पनि खेती गर्न सक्ने कल्चरमा जान सक्छ र यो कफीको सम्भावना अन्तर्राष्ट्रिय बजारमा त छ। नेपालको युथलाई यङ जेनेरेसनलाई यो एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्नको लागि इम्प्लोइमेन्टलाई क्रिएट गर्नको लागि चाहिँ यो अत्यन्तै सम्भावना भएको नेपालमा पनि छ। तपाईँले भने जस्तै कफी नपिउने
सहर दुनियाँमा कहीँ पनि नहोला होइन, गाउँ उपस्थित जहाँसुकै अहिले कफी पुगिसकेको छ। पहिला चाहिँ एउटा सोखिन मानिसहरूको लागि, विलासी मानिसहरूको लागि, अहिले धनाढ्य मानिसहरूले पिउने भनिन्थ्यो, अब आजकल सबैको लागि एउटा जीवनशैली बनिसकेको अवस्था छ। त्यसो हो भने कफीको धेरै सम्भावना तपाईँले राखिसक्नु भएको छ। नेपालमा चाहिँ के छ, उत्पादनको अवस्था के छ, हामीले कति यसलाई उत्पादन गर्न सकेका छौँ? अहिले त प्रायः सबै सहरमा चाहिँ क्याफेहरूमा कफी एउटा अनिवार्य नै एउटा मेनु बनिसकेको छ। हो, यो के छ भने नेपालमा कफी हाम्रो उत्पादनले हाम्रो देशभित्र धान्न सक्छ कि सक्दैन? यो नेपालको यो अत्यन्तै जरुरी छ। यो सरकारवाला, पोलिसी मेकरवाला र राज्यमा बसेर जो नीति र बजेट बनाउने जो निकायलाई पनि यसको जानकारी हुन अत्यन्तै आवश्यकता छ। र आज बोर्डको कार्यकारी निर्देशकको हैसियतले मैले यो हजुरहरूको यो टेलिभिजन मार्फत यो प्रस्तुत गर्न पाउँदा म अत्यन्तै खुसी पनि भएको छु। कारण के छ भने नेपालमा कफीको सम्भावना बढी छ र नेपालमा वार्षिक कफी खपत वार्षिक अहिलेको डाटालाई हेर्दा डिमान्ड भनेको लगभग 1900 देखि 2100 सम्म मेट्रिक टनको डिमान्ड अहिले छ भने यहाँ उत्पादन भनेको हिजोको डाटा हामीले हेर्दाखेरि के छ भने 314.5 मेट्रिक टन उत्पादन छ। भनेपछि अरू के देखिन्छ, ग्याप कति ठुलो छ र 1900 देखि 2100 मेट्रिक टन कफी खपत हुन सक्ने छ र आवश्यक खपत भइरहेको छ। र यसमा चाहिँ अर्को के छ भने नेपालमा चाहिँ 4500 देखि 5000 मेट्रिक टन कफी खपत गर्न सक्ने सम्भावना बोकेको देश बजार छ नेपालमै। र अर्को उत्पादनको हेर्ने भने हामीसँग जम्मा अहिलेको हिजोको डाटा हेर्दाखेरि के छ भने 314.5 मेट्रिक टन उत्पादन छ। भनेपछि यो ठुलो ग्याप छ। र नेपालमा हामीले कफी खाँदा जो नर्मल मान्छेले अहिले त कस्टलाई समेत एक कप कफीको राम्रो क्याफेमा गयौँ भने नट लेस देन 100 रुपिज। भनेपछि यो प्राइसको ग्याप पनि त्यसरी आएको छ। उत्पादन कम छ र खपत बढी छ र कफी सिम्पल मान्छे गएर लो इन्कम भएको मान्छे गयो भने कफी खान सक्छ कि सक्दैन भन्ने क्वेसन मार्क आउने अवस्था के छ भने प्रोडक्सन र कन्जम्पसनको ठुलो ग्याप भएको हुनाले यो परिस्थिति छ। मलाई कहिले के लाग्छ कि हामी कफी खानको लागि चाहिँ अलिकति राम्रो सजाइएको रेस्टुरेन्टमा, होटलमा, क्याफेमै जानुपर्ने, चिया पसल भन्ने जस्तै कफी पसल चोकमा अथवा त्यस्तो चाहिँ किन हुन सकिरहेको छैन? हाम्रो देशमा कफी उत्पादन हुन्छ। हो, यसैमा म जोड्दै थिएँ। हाम्रो देशमा कफी उत्पादन हुन्छ, तर अहिलेको परिप्रेक्ष्यमा कस्तो छ भने हाम्रो देशको कफीले नेसनल डोमेस्टिक कन्जम्पसनलाई पुरा गर्न सकेको छैन। पुरा पनि यति ठुलो ग्याप छ कि हामीले उत्पादन गर्ने 314 मेट्रिक टन हाराहारी है, र त्यसको पनि 25% हाम्रो कफी चाहिँ के हुन्छ, एक्सपोर्ट हुन्छ, बाहिर जान्छ। यो अत्यन्तै राम्रो पक्ष छ, किनभने अहिलेको सिनारियोमा पनि कफी पोहोरको भन्दा डबल, अघिल्लो आर्थिक वर्षको भन्दा यो आर्थिक वर्षमा डबल एक्सपोर्ट भएको त्यो राम्रो सिनारियो छ। तर उत्पादन के छ, अत्यन्तै कम छ। अब बोर्डले यसलाई उत्पादन बढाउनको लागि के गर्दैछ भन्ने मेजर क्वेसन हुन्छ। किनभने सबैले समस्या मात्र बताएर हुन्न। आज यो चेयरमा म छु भने, यो नेतृत्वमा म छु भने मैले यसको विकल्पसहित अगाडि बढाउनु पर्छ र उत्पादन बढाउन मेरो भावी योजना कसरी लानुपर्छ भनेर मेरो नेतृत्वमा बोर्डले अगाडि सारिसकेको छ। र यसमा के गरेको छ भने हामीले चक्लाबन्दी कन्सेप्टमा, भूमि चक्लाबन्दी कन्सेप्टमा चाहिँ हामी चाहिँ अब प्लान्टेसनलाई सुरु गर्ने र प्लान्टेसन हामीले गरिसकेका छौँ। अघिल्लो वर्षदेखि अहिले पनि चक्लाबन्दीमा प्लान्टेसन गर्ने भनेर जसले 50 रोपनीदेखि माथि खेती गर्छ, यो कफी खेतीको लागि दरखास्त हाल्छ, उसलाई चाहिँ हामीले सेलेक्सन बेसिसमा चाहिँ 50% अनुदान दिने भनेर अहिले पनि त्यो ओपन भएको छ र अहिले यो प्रोसेसमा छ, सिलेक्सन प्रोसेसमा छ। अघिल्लो वर्ष 700 रोपनीमा चाहिँ हामीले चक्लाबन्दी कन्सेप्टमा चाहिँ विभिन्न जिल्लामा 700 रोपनीमा प्लान्टेसन बढाएको हो र अहिले पनि लगभग 700 रोपनीको हाराहारीमा हामी फेरि सब्सिडाइज 50% सब्सिडीमा दिँदैछौँ। र अर्को अहिलेको परिस्थिति के छ भने सामुदायिक वनमा पनि नेपालको वन नीतिलाई वन मन्त्रालयसँग कोर्डिनेसन गरेर सामुदायिक वनमा पनि कफी खेती गरेर यसलाई चाहिँ विभिन्न स्थानीय निकाय र स्थानीय सरकार र प्रदेश सरकारसँग कोर्डिनेसन गरेर चाहिँ अहिले देशको अहिले 77 जिल्लामा भए तापनि 2 नम्बर प्रदेशको अलावा अरू जति पनि प्रदेशमा पोटेन्सियलिटी छ त्यहाँ चाहिँ मेसिभ रूपमा चाहिँ कफी विस्तार गर्ने योजनामा बोर्ड अगाडि लागेको छ। यो अहिलेको भट्टराईजी, जस्तो धेरैलाई थाहा नहुन सक्छ कफी भनेको चाहिँ बारीमा मात्रै हुन्छ भन्नेमा धेरैको धारणा छ, तर त्यो चाहिँ वन जङ्गलमा पनि हुनसक्छ। यो विषयमा हामी प्रवेश गर्छौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज राष्ट्रिय कफी दिवस र आज हामी कुराकानी गर्न गइरहेका छौँ
राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईसँग यहाँलाई पुनः स्वागत छ। अघि हामी कुराकानी गर्दै थियौँ कफी कस्तो जग्गामा लगाउने भनेर। तपाईँले वन जङ्गलमा पनि कफी लगाउन सकिन्छ भन्दै हुनुहुन्थ्यो र कतिपय मानिसहरूले चाहिँ आफ्नो मकैबारीमा चाहिँ कफी लगाए र त्यहाँ कफी भएन, हैन? यसरी किसानहरूले यस्ता थुप्रै समस्याहरू भोग्नु परेको छ। कस्तो पाउनुभएको छ, कस्तो जग्गामा चाहिँ कफी लगाउँदाखेरि राम्रो हुन्छ? हो, यो अत्यन्तै अहिले कृषिको सेक्टरमा जबसम्म हामीले साइड सिलेक्सनमा ध्यान दिन्नौँ तबसम्म कुनै पनि कृषि बाली सक्सेस हुन्न। त्यही परिप्रेक्ष्यमा कफीको पनि, कफीमा के छ भने जो प्लान्टेसन बोर्ड बिरुवा लगाउँदाखेरि साइड सिलेक्सन जो कस्तो जग्गामा लगाउने भन्ने पहिलो कुरा हुन्छ। र विभिन्न इतिहास हेर्दाखेरि नेपालकै इतिहास हेर्दा कस्तोसम्म देखियो भने मकैबारी फान्ने अनि त्यसपछि गहुँबारी फानेर त्यहाँ ल्याएर कफी राख्ने र प्लास्टिकको जस्तो छारी बनाइदिने र दुई चारवटा केराका बुट्टा छारी लगाएर त्यो के गर्ने, कफी लगाइदिने। अनि कफी लगाइदिएपछि त्यो के हुन्छ, 2 वर्षपछि मर्छ, त्यसपछि प्लान्टेसन एरिया देखियो अनि त्यसले प्रोडक्सन दिन्न। यो भनेको अत्यन्तै ठुलो विडम्बना हो। र जसलाई प्राविधिक नलेज छैन र प्राविधिक नलेज नभएकोले राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा आएर प्राविधिक ज्ञान लिएर कफी लगाउनु पर्छ। र अर्को कुरो के छ भने कस्तो जग्गामा हुन्छ भने जो एल्टिट्युडको हिसाबले अरबिका कफी जो अहिले नेपालमा लगाइरहेको छ त्यो 800 देखि 1600 को रेन्जमा चाहिँ गर्न सकिन्छ, त्यसमा कुनै दुविधा छैन। तर लगाउँदाखेरि के हुन्छ, छारी भएको, म बारम्बार अघि पनि जोडेँ मैले, सामुदायिक वनमा लगाउन सकिन्छ भनिसकेको के हुन्छ, सामुदायिक वनमा अलरेडी छारी हुन्छ। हामीले छारीका बोर्ड बिरुवा लगाउन पर्ने जरुरी त हुन्न, त्यसैमा लगाउन सक्यो र कस्ट के हुनसक्छ, कस्ट अफ प्रोडक्सन कम हुनसक्छ। जो कफी किसान जसले आफ्नो जमिन जो भ्यालुएबल जमिनमा कृषि उद्योगी बनेर कृषि उद्यमशीलता लिन खोज्नुहुन्छ र कफी लगाउन खोज्नुहुन्छ, उहाँले सबभन्दा पहिला हेर्ने भनेको हाम्रो आफ्नो जमिनमा छारी छ कि नै। छारीका बोर्ड बिरुवा पहिला लगाउन पर्यो। यो होइन कि मकै फाँडेर कफी लगाउने होइन, मकै फाँडेर पहिला छारीका बेर्ना लगाएर छारीका बेर्ना हुर्काउन सक्नुहुन्छ भने बल्ल कफी लगाउनुहोस्, नत्र भने त्यो कफीबाट तपाईँले उत्पादन लिन। अघि तपाईँले वन जङ्गलमा पनि कफी लगाउन सकिन्छ ताकि त्यहाँ पहिले छारी बनिसकेको हुन्छ भन्दै हुनुहुन्थ्यो, होइन? त्यस्तो कुनै नेपालका कुनै वन जङ्गल सामुदायिक वनहरू छन् जहाँ कफी लगाइएको छ? अहिले मैले के गर्दैछु भने सामुदायिक वनलाई प्रमोसन गर्ने हिसाबले जो अर्घाखाँचीको एउटा सामुदायिक वनमा चाहिँ हामीले सुरुवात गरिसकेका छौँ र अरू सामुदायिक वनमा पनि सामुदायिक वनको र त्यहाँको उपभोक्ता समिति र त्यहाँका किसानहरूले चाहिँ जो सरकारवालाहरू अथवा सहकारी थ्रु अर्घाखाँचीमा के गर्दैछ भने सहकारी थ्रु सामुदायिक वनको प्रयोग गर्छ भनेर उहाँहरूले डिसिजन गराएर ल्याएर चाहिँ सामुदायिक वनमा अर्घाखाँचीमा सुरु गर्न थालिसक्नु भएको छ। यो म आइसकेपछि सुरुवात गरिदिएको हुँ र यो किन गरिदिएको भने एउटा डेमोन्स्ट्रेसन हामीले गरायौँ भने अरू वनले पनि सुरु गर्थ्यो कि भनेर र अरूमा पनि अहिले पनि मैले यो पोलिसी बनाइसकेको छु र यदि कोही किसान सहकारी थ्रु सामुदायिक वन समेत ल्याएर कफी खेती गर्न आउनुहुन्छ भने बोर्ड वेलकम छ, बोर्डले त्यसमा रेगुलर अरू तरह हिसाबले सपोर्ट गर्न सक्छ। र सबभन्दा उत्तम के भने नेपालको सामुदायिक वनमा हामीले चाहिँ यसरी प्लान्टेसन गर्न सक्यौँ भने खेर गएको जमिनमा कफी उत्पादन सकिन्छ र कफीको कम्तीमा पनि यो हिसाबले गयो भने हाम्रो आफ्नो डोमेस्टिक प्रोडक्सनलाई कन्जप्सनलाई फुलफिल हुने गरेर र एक्सपोर्टको लागि पनि फुलफिल गर्ने हिसाबले हामीले उत्पादन बढाउन सकिन्छ। नेपाल अत्यन्तै सम्भावना भएको कफीको लागि सम्भावना भएको देश। कफीको व्यावसायिक उत्पादनकै विषयमा कुराकानी गर्यो। जहाँसम्म मैले बुझेको छु 2030 सालमा पाल्पामा कफीको व्यावसायिक खेतीको सुरुवात भयो। अहिले कतिवटा जिल्लामा 46-47 जिल्ला, अहिले 46वटा जिल्लाहरूमा कफी खेती भइरहेको छ र अझ मैले कर्णाली प्रदेशमा अघिल्लो वर्ष गत वर्ष मैले फिजिबिलिटी स्टडी गराइसकेको छु, सम्भाव्यता अध्ययन भइसकेको छ र त्यहाँ पनि 10वटा मेजर हामीले नगरपालिका र पालिकालाई अध्ययन गर्दाखेरि के देखिएको छ भने त्यहाँ पनि कफी गर्न सक्ने सम्भावना देखिएको छ र अहिले चाहिँ यो बढ्दैछ। र देशका कतिवटा जिल्ला अथवा स्थानहरूमा चाहिँ कफी खेती हुन सक्छ भन्ने कुनै खालको अध्ययन भएको छ? देशमा अध्ययन चाहिँ भएको भूगोलको हिसाबमा हेर्दाखेरि चाहिँ पहाडी भेग र तराई भेगमा पहाडी भेगमा जसको क्षेत्र एल्टिट्युड जो 800 देखि 1600 सम्म छ त्यो सबै रेन्जमा चाहिँ हामीले कफी अरबिका कफी खेती गर्न सक्छौँ। मैले तराईमा पनि सकियो। तराईमा चाहिँ रोबस्टा हो, तराईमा अहिले यो अरबिका रोबस्टा जातको कफी खेती गर्न सकिन्छ। तराईमा चाहिँ तराईमा रोबस्टा जातको कफी खेती गर्न सकिन्छ, तर नेपालमा त अझै परिपाटी बसेको छैन, त रोबस्टाको खेती गरेको छैन र यो पनि एउटा बहसको विषय बन्न सक्छ। किनभने हामीले आयातित कफी रोबस्टा खाछौँ कि अरबिका खाछौँ भन्नेमा क्वेसन मार्क छ। जब हामीले खाने कफी आयातित कफी कुनै रोबस्टा छ भने हामीले
हामीले रोबस्टा खेती हाम्रो क्लाइमेट 0 देखि जो 900 मिटरसम्ममा तराईको भेडमा रोबस्टा कफी हुन्छ भने यसलाई पनि ट्रायलको रूपमा अगाडि बढाएर यो पनि अगाडि बढाउनु पर्छ। यो रोबस्टा र अरेबियाको हामी कुरा गरिरहेका छौँ नि। रोबस्टा चाहिँ हाम्रो तराई बेल्टमा हुन्छ, हजुर। अरेबिया चाहिँ पहाडी बेल्टमा हुन्छ। यो दुईटा खेती बीचको फरक भिन्नता के छ? वास्तवमा फरक भनेको के हो भने कफीको क्वालिटीमा फरक हो। जो अरबिकाको क्वालिटी हाई क्वालिटी छ, स्पेसली कफी बन्छ र एक्सपोर्टको लागि हाई भ्यालु भएको हुनाले अरबिका कफी प्रमोट गरिएको हो। खानको लागि हामीले कफीको क्वालिटी क्याफिन जो पर्सेन्टेज जो त्यसको बायोकेमिकल चिज हुन्छ त्यसमा केही रिड्युस मात्र हो। यसको मतलब इन्टरनेसनल मार्केटमा अझ 70% जति अरबिकाको छ भने 30% जति रोबस्टाको मार्केट छ। बरु मेरो रोबस्टा अन्तर्राष्ट्रिय बजारमा चाहिँ उत्पादन गर्न सकियौँ भने त अरबिका बेस्टै हो। त्यसमा दुई मात्रै छैन, विश्वमै अरबिका बेस्ट कफीको रूपमा छ र नेपालमा उत्पादित हुने कफी भनेको पनि अरबिकै बेस्ट हो। र पहिल्यै के थियो भने नेपालको कन्जप्सन रेट कम थियो कफीको, कफीमा पारखीहरू कम थिए र कफी कन्जप्सन कम हुन्थ्यो र हामीले के भन्थ्यौँ भने उत्पादित कफीलाई चाहिँ विदेशी पठाउनु पर्छ भन्ने मेन्टालिटीबाट हामी गाइडेन्स थियौँ र जो कफी एक्सपोर्ट गर्न सकिन्छ त्यही कफीलाई मात्र प्रमोट गर्ने भनेर अरबिकालाई प्रमोट गरेको हो। यसमा कुनै दुविधा छैन। तर अब के छ भने नेपालमा कफीको पारखीहरू बढिरहेका छन्, अरबिकाले मात्र हाम्रो फुलफिल गर्न सक्छ कि सक्दिन भन्ने क्वेसन मार्क छ। र अर्को के छ भने हामीले जो आयातित कफी खाइरहेका छौँ यो के अरबिकाकै खाछौँ त भन्ने पनि क्वेसन मार्क छ। र म अब यो बस चलाउँदैछु र तराईमा पनि यदि रोबस्टा गर्न सकिन्छ भने पहिला ट्रायलबाट सुरु गर्ने र रोबस्टालाई पनि प्रमोट गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्ने हो। र अर्को के देखिएको छ भने किसानहरूले कफीको उत्पादन गर्नुहुन्छ, र कफीको उत्पादन गर्नुहुन्छ, त्यसलाई प्रशोधन गरेर जुन कफी नै हुन्छ नि हामीले जब त्यो घोलेर खाने नै कफी हुन्छ नि त्यो नै बनाएर पठाउनु पाए त झनै राम्रो मार्केट आउँथ्यो होला। हो, सबभन्दा राम्रो कुरो। किनभने भ्यालु चेनमा जहिले पनि एग्रो प्रोडक्टलाई भ्यालु एड गरेर मार्केटमा पठायो भने मोर इन्कम, धेरै इन्कम जेनेरेसन गर्न सकिन्छ र त्यसले पोभर्टी रिडक्सनदेखि लिएर इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छ। तर विडम्बना के छ भने हाम्रो कफी अहिले जो हामीले एक्सपोर्ट गरिरहेको कफी छ र हाम्रो कफीलाई जहिले हामीले के हुन्छ उत्पादन गर्दा उपभोग गर्ने वस्तु चाहिँ उत्पादकले आफ्नो जिब्रोको टेस्ट अनुसारको उत्पादन गर्ने त्यो पनि दायित्व हो। र हामी आफै बस्दा पनि के गर्छौँ भने हामी कफीका ठुला कुरा गरेको देख्छौँ तर कफी खायौँ भने नेस्लेको तोडेर खान थाल्छौँ कि, किनभने त्यो सरेर घुल्छ, किन हाम्रो कफी त घुल्दैन। र म आफू एज ए एक्जिक्युटिभ डाइरेक्टर भएर आउनको लागि जो बिजनेस प्लान मैले मन्त्रालयमा प्रेजेन्ट गरेको थिएँ मैले त्यसमा एउटा यो राखेको थिएँ कि मेरो 4औं वर्षको कार्यकालसम्ममा मैले नेपालमा कम्तीमा पनि 2टा चाहिँ नेस्ले जस्तै जो घोल्ने कफी चाहिँ कारखाना स्थापना गर्न सक्छु भन्ने हिसाबले म कहिले आउँछ त्यो? अब यसलाई हामी अगाडि बढिरहेका छौँ र अहिले नेपालको आफ्नै ब्रान्डमा आउँछ, आफ्नै ब्रान्डमा त्यो लिउन पर्छ भन्ने हिसाबले म बस्छु। आज ब्रान्डको नाम पनि भन्न मिल्छ के ब्रान्डमा आउँछ? होइन, नेपालको ब्रान्ड भन्नाले नेपालको कफीको अहिले ब्रान्डको नाम चाहिँ त्यति अहिले भन्न अझै हामी त्यसमा एक्सर्साइजमै छौँ। एटलिस्ट 2टा प्राइभेट सेक्टरलाई सपोर्ट गरेर त्यो घोल्ने कफी समेत स्ट्यान्ड कफी भन्छ त्यसलाई त्यो इस्टाब्लिस गर्न जरुरी छ। नै भने के हुन्छ भने हामीले आफै उत्पादन गरेको चिज हाम्रै जिब्रालाई टेस्ट भएन भने त्यसमा कुनै सार्थकता पनि 2-4 करोड रुपियाँले अरब लिम्ला त्यो आफ्नो ठाउँमा छ। भोलि हाम्रो उत्पादन गरेको हाम्रा पब्लिकले त टेस्टी मान्न पर्यो नि त। हो, यसमा चाहिँ म अगाडि बढिसकेँ। कहिलेसम्म पाउँछन् कफीका पारखीहरूले आफ्नो देशकै कफी खानको लागि? अब यसमा के हुन्छ भने यो टाइपको कफी इन्डस्ट्री इस्टाब्लिस गर्न अलिकति कस्टली लाग्छ र मैले अब कति खर्च लाग्छ कुनै एस्टिमेट गर्नु? त्यति ठुलो पनि राख्दैन। एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि 8 देखि 10 करोडसम्म भए हुँदो रहेछ। मैले अघिल्लो वर्ष मैले सबै स्टडी गरिसकेको छु र प्लानिङ पनि गरेको छु र यसमा 50% को हिसाबले प्राइभेटसँग सहकार्य गर्ने हुन्छ, किनभने गभर्मेन्टले व्यापार गर्ने त्यति परिपाटी छैन र उद्योग आफै खोलेर आफै व्यापार गर्ने भन्ने कुरो हुन्न र 50% अनुदानको कन्सेप्टमा हामीले चाहिँ प्राइभेट सेक्टरसँग सहकार्य गरेर चाहिँ यो एटलिस्ट 2टा फ्याक्ट्री चाहिँ इस्टाब्लिस गर्नुपर्छ। यो किन पनि महत्त्वपूर्ण छ भने जसले कफीको उत्पादन गर्नुहुन्छ किसानदेखि कारोबार गर्नेहरूले के भनिरहनु भएको छ भने विदेशबाट आयातित कफीले स्वदेशी कफीको वातावरण बिगार्यो, बजार बिगार्यो भन्ने खालका गुनासोहरू आएको छ। हो, अहिले बोर्डले एकदम राम्रो कुरो यो पनि आयो। अहिले बोर्डले के काम सुरु गरेछ, मैले एउटा कमिटी गठन गरिदिएको छु बोर्डको उपनिर्देशकको संयोजकत्वमा, अनि त्यसपछि कृषि वाणिज्य मन्त्रालयको प्रतिनिधि, त्यसपछि यो किसानको प्रतिनिधिहरूसहित राखेर एनसिपिए जो कफी महासङ्घको प्रतिनिधिहरूसहित राखेर नेपालमा बढी कफी कन्जप्सन हुने जो स्पोटहरू छन् त्यहाँको क्याफेहरूलाई सर्वे गरेर रियलमा क्याफे सर्वेले हाम्रो कफी बेचेका छन्
छन् कि अथवा आयातित कफी बेचेका छन् कि या मिक्स गरेर बेचेका छन् कि रियलमा क्याफेले कारोबार गर्ने र कन्जप्सन गर्ने कफीको यो स्ट्याटस के छ भनेर हामीले त्यसको सर्वे गर्दैछौँ र भावी 1-1.5 महिनाभित्रमा यो हामीले सार्वजनिक पनि गर्छौँ। हाम्रो उद्देश्य भनेको अर्को के पनि देखिएको छ भने विदेशबाट कफीहरू ल्याउने र स्वदेशी भनेर ब्रान्डिङ गरेर बेच्ने गरेको गुनासो पनि छ। हो, यसैलाई ब्लक गर्ने हिसाबले हाम्रो रणनीति त्यो हो। हामीले पहिला सर्वे गर्ने, सर्वे अगाडि टिम गइरहेको छ र सर्वे गरेको डाटाको आधारमा, इन्फर्मेसनको आधारमा हामीले फेरि एउटा भेल्सेल वर्कसप गर्छौँ र यसलाई चाहिँ एउटा पोलिसीगत हिसाबले यदि विदेशी हो WTO को मेम्बर बनिसकिसकेपछि हाम्रा विविध कारण छन् रोक्न नसकौँला, तर के हामीले भन्न सक्छौँ भने नेपालको कफी हो नि नेपाली भनेर बेच्नुपर्छ र आयातित कफी हो नि जुन देशको त्यो देशको भनेर बेच्नुपर्छ भनेर हामीले एउटा हामीसँग समय एकदम कम छ। अन्त्यमा भनिदिनु होला जस्तो नेपालमा उत्पादन गर्ने जुन कफी किसानहरूले उत्पादन गर्नुहुन्छ त्यो चाहिँ भारतीय किसानको लागतभन्दा तेब्बर छ भन्ने अर्को गुनासो पनि छ। अब यसलाई कसरी कम गर्न सकिन्छ ताकि प्रतिस्पर्धामा हामी जान सकौँ? भारतमा उत्पादित गर्ने कफी रोबस्टा हो। रोबस्टाको प्रोडक्सन बढी हुन्छ, हाई हुन्छ। त्यसमा हामीले त्यो पाटोमा किनभने हामी जानिसक्छ। त्यही भएर म क्वेसन के गर्दैछु भने हामीले खाने कफी के अरबिका खान्छौँ त भनेर क्वेसन गर्ने कारण त्यही हो। हाम्रो अरबिका हो, यसको कस्ट अफ प्रोडक्सन अलि हाई हुन्छ, तर पनि किसानलाई हामीले जो मूल्य हामीले घोषणा गरेका छौँ हिजो त्यसमा एटलिस्ट 22% कस्ट अफ प्रोडक्सनमा मुनाफा किसानलाई सुनिश्चित गर्ने हिसाबले सहमतिमा मिनिमम सपोर्ट प्राइस यहाँ तोकेको हो। हस्, धन्यवाद। यहाँको मूल्य जुन कुरा गर्दै हुनुहुन्थ्यो कफीको मूल्यको कुरा आइरहेको छ कि चोकमा अब चिया पसल मात्र होइन कफी पसल पनि खोलाउन सक्नुहोस् र देश स्वदेशभित्रै कफीको उद्योग गरेर आफ्नै ब्रान्डको कफी पिउन पाऊँ। त्यो तपाईँको जुन प्लानिङ पनि छ यसले चाँडै सार्थकता पाओस्, शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद हजुरलाई पनि। यो 17औं कफी दिवसको दिन शुभकामना सहित आफ्ना मन्तव्यहरू राख्न दिनुभएकोमा हजुरलाई धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराई। आजको समय सकिएको छ। भोलि फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।